नमस्कार सबैमा म चाहिँ पठाओ राइडर भएको नाताले एउटा महत्त्वपूर्ण जानकारी चाहिँ हजुरहरूलाई दिन गइरहेको छु प्रत्येक प्यासेन्जर अथवा धेरै जसो प्यासेन्जरले चाहिँ पठाओ बुक गर्दा प्रत्येकचोटि बुक गर्दा फरक फरक रकम किन देखाउँछ भन्ने चा। विषयमा चाहिँ उहाँले जान्न खोज्नु भएको छ अधिकांशले यही क्वेसन सोध्ने गर्दछ र यसको जवाब चाहिँ म आज हजुरहरूलाई दिने कोसिस गर्दछु अब हजुरहरूले पठाउ बुक गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि अब पठाउ बुक गर्ने समय कुन भन्ने हुन्छ जस्तो अहिले चाहिँ म यहाँ स्क्रिनमा देखाइरहेको छु दस बजेर छ मिनट गएको छ यतिखेर चाहिँ अफिस आवर भएको कारणले चाहिँ अत्याधिक पठाउको चाहिँ बुकिङ हुने गर्दछ त्यस कारणले पठाउ जुन ठाउँबाट अत्याधिक बुक हुन्छ त्यो ठाउँमा चाहिँ हामीलाई चाहिँ बोनस दिने गर्दछ अफिसले देख्न सक्नुहुन्छ यो बालाजु एरिया स्वयम्भू एरियामा चाहिँ अठाइस पर्सेन्ट बोनस दिइरहेको छ कोही ठाउँमा बिस पर्सेन्ट दिइरहेको छ र कोही ठाउँमा दस पर्सेन्ट दिइरहेको छ त्यो किन हुन्छ भन्दाखेरि यो प्यासेन्जरको चाप हुने कारणले चाहिँ त्यहाँ चाहिँ बोनसहरू बढी दिइराखेको हुन्छ त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ कुनै बेला धेरै रकम हुन्छ कुनै बेला चाहिँ यो अफि अफिस नभएको बेलामा चाहिँ कम रकम हुने गर्दछ अनि तपाईँहरूलाई लाग्न सक्छ किन चाहिँ हामीबाट यति धेरै पैसा असुल्यो भन्ने पनि लाग्न सक्छ यो चाहिँ यस्तो हुनसक्छ अब अफिस आवरमा चाहिँ अत्याधिक ट्राफिक जाम हुन्छ र तपाईँहरूको रिक्वेस्ट आउँदाखेरि चाहिँ एकदम लामो लामो दुरीबाट रिक्वेस्ट आउने गर्दछ लामो दुरीबाट रिक्वेस्ट आउँदाखेरि लिन जानलाई चाहिँ धेरै टाइम लाग्छ र चाहिँ ट्राफिक जाम हुँदाखेरि पेट्रोल पनि धेरै सकिने कारणले पनि पठाएको कम्पनीले चाहिँ एक्स्ट्रा बोनस दिएको हुनसक्छ अनि हजुरहरूबाट चाहिँ त्यही भएर चाहिँ एक्स्ट्रा पैसा असुलेको हुनसक्छ यहाँ म चाहिँ तपाईँलाई एउटा उदाहरण पनि देखाउँदैछु यहाँ चाहिँ एउटा यहाँ चाहिँ मेरोमा एउटा नखुदो बाटोबाट एउटा रिक्वेस्ट आएको छ यसमा चाहिँ अठार रुपियाँ बोनस देखाइएको छ तपाईँहरूलाई चाहिँ यसमा चाहिँ अठार रुपियाँ चाहिँ कम्पनीले एक्स्ट्रा लिएको छ बोनस लिएको छ हामीलाई चाहिँ त्यो बापत बोनस दिएको छ हवस् त